नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुगेको छ। अध्यक्ष प्रचण्डको नेतृत्वमा सचिवालयका बहुमत सदस्यले लिखित रूपमा सचिवालय बैठक राख्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई माग गरेपछि पार्टीभित्र विवाद झनै चुलिएको देखिन्छ। पार्टीभित्रको विवाद समाधान र निर्णय कार्यान्वयनका लागि पार्टीको बैठक बस्नुपर्ने प्रचण्डको दाबी छ, तर ओली टसको मस भएका छैनन्। बहुमत नेताहरूको माग र भावना अनुसार ओली बैठक राखिहाल्न र मिति तोक्न तत्कालै तयार देखिएनन्। अर्थात् बहुमत सङ्ख्या ओली विरोधी खेमामा रहेका 5 जना छन्। यो हिसाबमा कार्यकारी अध्यक्ष प्रचण्डले बैठक डाक्नुको विकल्प छैन। डाक्दा ओलीले त्यो पार्टी फुटको बिन्दु भनिसकेका हुनाले प्रचण्ड हच्किरहेका छन् नै। यस्तो अवस्थामा प्रचण्डले पूर्व एमालेका नेताहरूसँग गरेको भेलाका कारण दुखेको ओलीको चित्तलाई जसरी भए पनि मनाउन जरुरी छ। दोष ओलीमा पनि छ भने प्रचण्डमा पनि सच्चिन दुवैलाई जरुरी छ। त्यसैले अरूलाई भेला गरेर भन्दा प्रचण्डले एक्लैले ओलीसँग मन माझामाझ गरेर अहिलेको गतिरोध अन्त्य गर्न आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा कार्यकारी अध्यक्ष प्रचण्ड सहित 5 सचिवालय सदस्यले बुझाए लिखित पत्र। बालुवाटारमै आरोप प्रत्यारोप बैठक बोलाउन अध्यक्ष ओली अनिच्छुक। अनुरोध गरेका छौं, त्यो लिखित रूपमा अनुरोध गरेका छौं। 24 घण्टामा थपिए 2700 कोरोना संक्रमित, 2200 निको, थप 17 जनाले ज्यान गुमाउँदा मृतक संख्या 1087। वार्ताबाटै समस्या समाधान गर्ने प्रधानमन्त्रीको सन्देश लिएर फर्किए भारतीय सेना अध्यक्ष नरवणे। सकारात्मक प्रतिक्रिया आउने सरकारको विश्वास। भारतीय मिडिया भन्छन् भ्रमण फलदायी। ज्ञानले सच्यायो खेलाडीको वर्गीकरण। पुरुष क्रिकेट टिमको प्रशिक्षण मङ्सिर 10 देखि, वार्षिक साधारण सभा मङ्सिर 3 मा हुने। र अमेरिकी राष्ट्रपतिका उम्मेद्वार बाइडेन जित नजिक पुगेपछि बढाइयो सुरक्षा। नतिजा नआउँदै आफूलाई विजेता घोषणा नगर्न बाइडेनलाई ट्रम्पको चेतावनी। हामी निरन्तर न्यूजमा छौं। नेकपा अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठक बोलाउन असहमति जनाउनु भएको छ। आज बैठक बोलाउन माग गर्दै बालुवाटार पुगेका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित 5 सचिवालय सदस्यलाई प्रधानमन्त्रीले बैठक बोलाउने असहमति जनाउनु भएको हो। दाहालको नेतृत्वमा माधव नेपाल, झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ र वामदेव गौतम ओलीलाई केन्द्रीय सचिवालय बैठक डाक्न सहमत हुन लिखित पत्र सहित अनुरोध गर्न आज बालुवाटार गएका थिए। झन्डै 2 घण्टा लामो छलफलमा ओलीले असहमति पत्र बुझे पनि कुनै निष्कर्ष नदिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। अध्यक्षले बारम्बार बैठकको आग्रह गर्नुभएको परिप्रेक्ष्यमा पनि बैठक हुन नसकेको स्थितिमा कार्यकारी अध्यक्षले प्रस्तावित गर्नुभएको सन्दर्भलाई मात्रै ध्यान दिँदै छिटै सचिवालयको बैठक बस्नका निम्ति कमरेड केपी शर्मा ओलीसँग पनि अनुरोध गरेका छौँ। त्यो लिखित रूपमा अनुरोध गरेका छौँ। कमरेड अध्यक्ष केपी शर्मा ओलीले बैठकको बारेमा आज निष्कर्ष दिनुभएको छैन।
बैठकमा ओलीले आफू विरुद्ध लागिसकेपछि बैठकको आवश्यकता नै किन पर्यो र भन्दै नेताहरूलाई प्रश्न गर्नुभएको थियो। 5 सचिवालय सदस्यले कोभिडका बेला भइरहेको कामहरूको समीक्षा र पार्टी निर्णय कार्यान्वयनबारे छलफल हुनुपर्छ भन्नेबारे लिखित पत्र बुझाएका थिए। अध्यक्ष ओलीले बैठक बोलाउन अनिच्छा देखाएपछि अब के गर्ने भन्ने विषयमा नेताहरू दुविधामा पुगेका छन्। सत्तारूढ नेकपाको विवाद तत्काल सुल्झिने सङ्केत छैन। विवाद समाधानका लागि बहुमत सचिवालय सदस्यले बैठक बोलाउन लिखित रूपमै माग गरे पनि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल बैठक बोलाउन अस्वीकार गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। कहिले खुमलटार, कहिले कोटेश्वर त कहिले धुम्बाराहीमा छलफल गरेका अध्यक्ष प्रचण्ड, नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ अध्यक्ष ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। तर बालुवाटार छलफल सुखद हुन नसकेको नेताहरूले बताएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीसँग औपचारिक बैठकको विषयमा कुरा राख्न गएका नेकपाका बहुमत सचिवालय सदस्य बैठक बस्नेमा विश्वस्त छैनन्। शनिबार बालुवाटार पुगेका नेताहरू र अध्यक्ष ओलीबीच भनाभन्ने भएको छ। धुमराईमा शुक्रबार र शनिबार बसेको अध्यक्ष प्रचण्ड सहित नेताहरूको अनौपचारिक बैठकले तत्काल औपचारिक बैठक बोलाउन माग गर्दै अध्यक्ष ओलीलाई पत्र बुझाएका छन्। पत्रमा तत्काल सचिवालय बैठक राख्न 2 दिनको म्याद दिइएको छ। प्रधानमन्त्री ओलीले भने आफू विरुद्ध घेराबन्दी गर्ने, आफू अनुकूल बैठक बस्ने अनि औपचारिक बैठक बोलाउन अस्वीकार गर्ने मुडमा उत्रिए। बिहिबार 11 बजेदेखि बसेको बैठक करिब 2 घण्टा चलेको बिना निष्कर्ष टुङ्गियो। यो अवधिभर नेताहरूबीच आरोप प्रत्यारोप मात्र भएको सहभागी मध्येकै नेताहरूले जानकारी दिएका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओली तत्काल पार्टी बैठक बोलाउन सकारात्मक नरहेको सञ्चारकर्मीहरूलाई जानकारी दिए। कार्यकारी अध्यक्षले बारम्बार बैठकको आग्रह गर्नुभएको परिप्रेक्ष्यमा पनि बैठक हुन नसकेको स्थितिमा कार्यकारी अध्यक्षले प्रस्तावित गर्नुभएको सन्दर्भलाई मात्रै ध्यान दिँदै छिटै सचिवालयको बैठक बस्नका निम्ति कमरेड केपी शर्मा ओलीसँग पनि अनुरोध गरेका छौँ। त्यो लिखित रूपमा अनुरोध गरेका छौँ। कमरेड अध्यक्ष केपी शर्मा ओलीले बैठकको बारेमा आज निष्कर्ष दिनुभएको छैन। फुट नजिक पुगेको बाह्य चर्चा चलिरहँदा नेकपाका 9 सचिवालय सदस्य मध्ये अध्यक्ष ओलीसँग ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल छन्। गृहमन्त्री समेत रहेका रामबहादुर थापा पनि ओली निकट भएको चर्चा चलेको छ। अध्यक्ष प्रचण्डसँग वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठ छन्। प्रचण्ड निकटहरूले आफ्ना विरुद्ध गुट चलाएको आरोप लगाएका ओली र नेताहरूबीच बालुवाटारमा चर्का चर्किने भएको बताइएको छ। बैठकमा कसले के भने? प्रचण्ड आफू खुसी राजनीतिक नियुक्तिहरू गर्नुभयो, कार्यदलको प्रतिवेदनप्रति इमान्दार देखिनु भएन। स्थायी कमिटीको निर्णय अनुसार अन्तर पार्टी निर्देशन जारी गर्ने बेला गडबडी गर्न खोज्नुभयो। सम्पूर्ण कार्यकारी अध्यक्ष कहाँ हुन्छ र म पनि अध्यक्ष हुँ भन्न थाल्नुभयो। त्यसपछि त मन्त्री परिषद पुनर्गठन, राजनीतिक नियुक्तिहरू सबै एकलौटी गर्न थाल्नुभयो। माधव कुमार नेपाल प्रधानमन्त्रीज्यू, तपाईँ आफ्नो आत्मालोचना गर्न किन तयार नहुने? यतिका नेताहरूले किन विरोध गरे भनेर नसोच्ने? झलनाथ खनाल बैठक नै नबस्ने र छलफल नै नगर्नु नै गलत हो। वामदेव गौतम बैठकमा बस्नै नमान्ने, बैठक बसिहाले पनि नबोल्ने तथा निष्कर्षमा पुग्नै नदिने। यदि निष्कर्ष निस्किए कार्यान्वयन नगर्ने, यो कस्तो शैली हो? नेकपाको समस्या व्यक्तिवादी कार्यशैली हो र यसको प्रतिनिधि पात्र तपाईँ प्रधानमन्त्री नै हो। केपी शर्मा ओली झेली कुरा गर्ने, मैले बैठक नबस्ने कहाँ भनेको छु? तपाईँले अध्यक्ष प्रचण्डले नै जालझेल र गुटबन्दी गर्नुभयो, मेरो विरुद्ध घेराबन्दी भयो, मैले किन बैठक बोलाउने? मिति तोक्न मैले पनि सोच्नुपर्छ, सल्लाह गर्नुपर्छ भन्नुभयो। नेताहरूबीच देखिएको आरोप प्रत्यारोपले नेकपा विवाद तत्काल सुल्झिने सङ्केत देखिएको छैन। दुवै पक्ष आफ्नो रणनीति बनाउन गुटगत छलफलमा सक्रिय छन्। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,91,636 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 10,423 जनामा गरिएको पिसिआर परीक्षणमा 2,753 जना संक्रमित थपिएसँगै संख्या 1,91,636 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 35,435 पुगेको छ। यद्यपि 24 घण्टामा 2,206 जना निको भएसँगै देशभर 1,55,114 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,512 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 87,1
94 पुगेको छ। हालसम्म काठमाडौँमा 70,773 जना, ललितपुरमा 9,991 जना र भक्तपुरमा 6,430 जना सङ्क्रमित पुगेका छन्। यीमध्ये 67,926 सङ्क्रमित निको भइसकेका छन् भने 18,862 सक्रिय सङ्क्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,679 र सबैभन्दा कम कर्णाली प्रदेशमा 25 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 494 जना, प्रदेश 2 मा 77 जना, गण्डकी प्रदेशमा 137 जना, लुम्बिनी प्रदेशमा 218 जना र सुदूरपश्चिम प्रदेशमा 103 जना सङ्क्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरणअनुसार 24 घण्टामा 17 सङ्क्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको सङ्ख्या 1087 पुगेको छ। पछिल्लो 24 घण्टामा बागमती प्रदेशमा 10 जना, सुदूरपश्चिम प्रदेशमा 7 जना सङ्क्रमितले ज्यान गुमाएका छन्। मन्त्रालयको विवरणअनुसार सबैभन्दा धेरै 539 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 13 जनाले ज्यान गुमाएका छन्। यी बाहेक प्रदेश 1 मा 131 जना, प्रदेश 2 मा 165, गण्डकी प्रदेशमा 61, लुम्बिनी प्रदेशमा 146 र सुदूरपश्चिम प्रदेशमा 25 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको सङ्ख्या 1,144 छ। संस्थागत र होम आइसोलेसनमा रहनेको सङ्ख्या 35,435 पुगेको छ। हालसम्म देशभर कुल 15,27,766 जनाको PCR विधिबाट परीक्षण भएको छ। नेपाली सेनाले भारतीय स्थल सेना प्रमुख जनरल मनोज मुकुन्द नरवणेको भ्रमण फलदायी भएको बताएको छ। 3 दिने औपचारिक भ्रमण सकेर फर्केपछि सेनाले विज्ञप्ति जारी गर्दै भ्रमण सफल र फलदायी भएको जनाएको हो। नेपाली सेनाको मानार्थ महारथीको सम्मान ग्रहण गर्न नरवणे बुधबार 3 दिने औपचारिक भ्रमणमा काठमाडौँ आएका थिए। उनले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ महारथीको दर्जायानी ग्रहण गर्नुका साथै प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गरेका थिए। जङ्गी अड्डामा भएको औपचारिक भेटवार्तामा दुई प्रधान सेनापति बीच आपसी सुरक्षा चासोका विषयमा खुला छलफल भएको र तालिम लगायत अन्य सहयोगका क्षेत्रमा थप विस्तार गर्ने विषयमा समेत छलफल भएको नेपाली सेनाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी शुक्रबार नै नरवणे भारत फर्किएका छन्। भारतले नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर राजनैतिक नक्सा सार्वजनिक गरेपछि बिग्रिएको दुई देशबीचको सम्बन्ध र अवरुद्ध जस्तै बनेको कूटनीतिक वार्ता र छलफल नरवणेको यो औपचारिक भ्रमणले खुलाउने अपेक्षा गरिएको छ। नेपाल भारतबीच सीमा विवाद जारी रहँदा प्रधान सेनापतिको निमन्त्रणामा मानार्थ महारथी लिन नेपाल आएका भारतीय सेना अध्यक्ष मुकुन्द नरवणे स्वदेश फर्किसकेका छन्। भारत फर्कनु अघि प्रधानमन्त्रीसँग उनको भेटवार्ता भएको थियो। नरवणे आएदेखि नै निकै महत्त्व दिएको प्रधानमन्त्रीसँगको शिष्टाचार भेटमा प्रधानमन्त्री ओलीले दुई देशबीचको विवाद वार्ताबाट टुङ्ग्याउने सन्देश दिएर पठाएका छन्। अहिलेसम्म टसको मस नभएको भारतका लागि यो सन्देशले वार्ताको ढोका खुल्नेमा कूटनीतिज्ञदेखि सरकार आशावादी देखिएको छ। एक रिपोर्ट। नेपालले आफ्नै भूमिमाथि दाबी गरिरहँदा त्यहाँ तैनाथ भारतीय सेनाका सेनाध्यक्ष नरवणे 3 दिन अघि नेपाल आए। बुधबार नेपाल आएका उनलाई बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले मानार्थ महारथीको पदवी प्रदान गरिन्। नरवणेको भ्रमणको विरोध भइरहँदा नेपाली सेनाले त्यसलाई परम्पराको निरन्तरता भन्दै व्याख्या गर्यो। नरवणे आफ्नो 3 दिनको भ्रमण पूरा गरी शुक्रबार स्वदेश फर्किसकेका छन्। यसबीचमा उनीसँग सीमा विवाद बारेमा छलफल भएको बारेमा हालसम्म केही सार्वजनिक गरिएको छैन। कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा दुई देशबीच शून्य संवाद रहेको बेलामा नरवणेले नेपाली पक्षलाई दिल्लीको सन्देश दिए कि दिएनन् भन्ने बारेमा राजनीतिक वृत्तमा अहिले चासोको विषय बनेको छ। यद्यपि प्रधानमन्त्री ओलीसँग शुक्रबार शिष्टाचार भेट गर्दा भने प्रधानमन्त्री ओलीले सेनाध्यक्षका मार्फत भारतलाई पुनः वार्ता नै विवादको समाधान हो भन्ने सन्देश भने
दिएका छन्। भारतीय मिडियाका अनुसार नेपालमा नरवणेको भ्रमणको मुख्य उद्देश्य सीमा विवाद बारेमा भारतको स्ट्यान्ड राख्नु पनि हो। कोरोना संक्रमणका कारण नेपाल र भारतबीच हवाई सेवा बन्द रहेको समयमा प्रमुख सामन्त गोयलपछि भएको नरवणेको भ्रमणलाई विशेष महत्त्वका साथ हेरिएको छ। मिडिया रिपोर्टका अनुसार भारतीय पक्षले उनीहरूको भ्रमणमा सीमा बारेमा छलफल भएको दाबी गर्दै आएका छन्। गत कार्तिक 16 गते भारतले आफ्नो नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यो, जसमा नेपालको दार्चुला जिल्लामा रहेको कालापानी, लिपुलेख र लिम्पियाधुराको करिब 372 वर्ग किलोमिटर भूभाग समेटिएको छ। यसको जवाबमा नेपालले विरोध नोट पठायो, तर भारतका तर्फबाट ठोस रेस्पोन्स नै आएन। बरु कोरोनाले आक्रान्त बनेकाले भारतीय रक्षा मन्त्री राजनाथ सिंहले वैशाखको अन्तिम साता लिपुलेख हुँदै मानसरोवर पुग्ने सडक उद्घाटन गरे। त्यसको जवाबमा नेपालले पुनः विरोध नोट पठायो र सीमा विवाद समाधानका लागि वार्ताको आह्वान गर्यो, तर भारतले नेपालको प्रस्तावलाई पुनः बेवास्ता गर्यो। यो क्रम अहिले पनि उस्तै छ। नेपालले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नक्सा त जारी गर्यो, तर नेपालले पछिल्लो समय आफ्नो भूमि फिर्ता गराउनका लागि कुनै पहल गर्न सकेको छैन, न त भारतले आफ्नो अडानमा कुनै परिवर्तन नै गरेको सङ्केत गरेको छ। कालापानी कहिले के भयो? 2014 भारतीय सैन्य क्याम्प स्थापना। 2030 असोज 12 पहिलोपटक कालापानी अतिक्रमण अध्ययन टोली गठन। 2038 दार्चुलाका प्रमुख जिल्ला अधिकारी द्वारिकानाथ ढुङ्गेलको टोलीद्वारा स्थलगत अध्ययन। 2053 असोज 4 महाकाली सन्धिपछि कालापानी राष्ट्रिय मुद्दा। 2053 मङ्सिर 1 सभामुख रामचन्द्र पौडेल नेतृत्वको टोलीद्वारा हेलिकप्टरबाट कालापानी क्षेत्र अवलोकन। 2053 माघ देहरादूनमा भएको नेपाल भारत उच्च स्तरीय संयुक्त सीमा बैठकमा कालापानी मुद्दा प्रवेश। 2053 फागुन ध्वज अधिकारीको नेतृत्वमा अध्ययन समिति गठन। 2054 जेठ 23 देखि 25 भारतीय प्रधानमन्त्री आइके गुजरालको नेपाल भ्रमणमा कालापानी मुद्दा सुल्झाउने सहमति। 2055 जेठ 20 भारतीय दूतावासद्वारा कालापानी 19औं शताब्दीदेखि भारतको भएको दाबी। 2055 असार नेपाल भारत संयुक्त सीमा प्राविधिक बैठकमा नेपालद्वारा सन् 1856 मा तयार नक्सा पेश। 2055 साउन 12 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा भारतीय समकक्षी अटल बिहारी वाजपेयीसँग कोलम्बो स्टार बैठकमा कालापानी बारे छलफल। 2055 साउन 23 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा कालापानीबाट भारतीय सेना हटाउनु पर्ने दाबी। 2056 साउन 8 प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईद्वारा कालापानी नेपालको भएको दाबी। 2056 भदौ 26 भारतीय विदेश मन्त्री जसवन्त सिंहको नेपाल भ्रमणका बेला कालापानी मुद्दामा छलफल। 2057 जेठ 30 भारतीय राजदूत केवी राजनको कालापानी भारतको नदेखिए छाड्न सकिने भनाई। 2057 साउन 16 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणमा कालापानी समस्या टुङ्ग्याउने सहमति। 2064 जेठ 29 नेपाल भारत संयुक्त प्राविधिक समितिको बैठकमा आफ्नो दाबी प्रस्तुत। 2072 जेठ 1 चीन र भारतबीच लिपुलेख व्यापारिक नाका बनाउने सहमति। 2072 जेठ नेपालद्वारा चीन र भारतलाई लिपुलेख आफ्नो भएको दाबी सहितको पत्र। 2076 कार्तिक 16 नेपालको भूमि समेत समेटेर भारतद्वारा नयाँ राजनीतिक नक्सा जारी। 2076 कार्तिक 20 एकपक्षीय नक्सा मान्य नहुने परराष्ट्र मन्त्रालयको विज्ञप्ति। 2077 वैशाख भारतीय रक्षा मन्त्रीद्वारा लिपुलेख हुँदै जाने सडक उद्घाटन। 2077 जेठ कालापानी, लिपुलेख, लिम्पियाधुरा सहित नेपालको पूर्ण नक्सा जारी। नरवणे स्वदेश फर्किएसँगै सरकारले दिएको सन्देशको असर कस्तो पर्छ भन्ने समयले बताउला। हिन्दुस्तान टाइम्सका अनुसार नरवणेको भ्रमणका क्रममा नेपाली पक्षसँगको वार्ता सकारात्मक भएको खण्डमा भारत परराष्ट्र सचिव स्तरको छलफलका लागि तयार हुन सक्ने आंकलन गरिएको छ। नेपाली पक्षसँगको छलफलबारे दिल्ली खुसी भए अर्को महिना भारतका परराष्ट्र सचिव हर्ष सिङ्गला काठमाडौँ आउन सक्ने भारतीय विदेश मन्त्रालयका सूत्रहरूले दावी गरेको टाइम्सको दावी छ। त्यस्तै संयुक्त प्राविधिक सीमा जाँच समितिको बैठक बस्न समेत भारत तयार हुन सक्ने जनाइएको छ। तर नेपालको सन्देशले भारतको रेस्पोन्स कस्तो हुनेछ त्यो बिस्तारै बाहिरिएला। नेपाली कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठकले केन्द्रीय समिति बैठक अघि नै पार्टीभित्र देखिएका विवाद अन्त्य गर्ने गरी छलफल अघि बढाएको छ। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहित 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमतिका विषयमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको र केन्द्रीय समिति बैठक अघि नै सहमति जुटाउने प्रयास हुने नेता गगन थापाले जानकारी दिनुभयो। विभाग गठन, क्रियाशील सदस्यता वितरण, अन्य दलबाट आएका नेता कार्यकर्ताहरूको समायोजन, भातृ संस्थाको पदावधि लगायतमा विषयमा देखिएको विवाद टुङ्ग्याउन आइतबार पनि पदाधिकारी बैठक र पूर्व पदाधिकारीको बैठक बस्ने र ठोस निष्कर्षमा पुग्ने थापाले बताउनुभयो। राख्नु भएको जुन ध्यानाकर्षण एउटा पत्र छ त्यसकै छलफलको निरन्तरता हो। आज अरू केही नेताले विचार राख्नु भएको छ। भोलि फेरि हामी बस्छौँ 1 बजे र पर्सिको केन्द्र समितिको बैठकभन्दा अगावै अधिवेशनको अहिले प्रभावित भएको कार्यतालिका, अहिले विधानसँग जोडेर उठेका विषयहरूका सन्दर्भमा समझदारीबाट केही कुराहरू भोलि दिनभरिमा टुङ्ग्याउने
सहमतिकै लागि भन्दै केन्द्रीय कार्यसमिति बैठक कार्तिक 24 गतेलाई सारिएको छ। बैठकमा सहभागी नेताहरूका अनुसार पौडेल समूहले आफूहरूले उठाएको माग कुनै पनि हालतमा पूरा हुनुपर्ने अडान राख्दै आएका छन् भने देउबा समूहले भने गठन भएको विभाग खारेज नगर्ने भन्दै विभागमा सहभागी हुन चाहनेहरूको नाम दिन पौडेल समूहसँग अनुरोध गरेको बताइएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। जब जब चाडपर्व नजिकिन्छ तब बजार महँगो हुने गर्दछ। तिहार नजिकै गर्दा बजारमा अहिले तरकारीको भाउमा अचाक्ली मूल्य बढेको छ। तरकारी बढी खपत हुने समयमा मूल्यमा भारी वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका छन्। एक रिपोर्ट। चाडपर्व नजिकिँदै गर्दा तरकारी र फलफुलको मूल्य अत्यधिक वृद्धि भएको छ, तर बजार अनुगमन भने हुन छाडेको छ। व्यापारीहरूले मौका छेपेर चाडपर्वको समयमा मूल्य बढाएर ढाड सेकेको उपभोक्ताहरूले आरोप लगाएका छन्। तर व्यापारीहरूले भने नेपालमा तरकारी निकै कम उत्पादन हुने र भएको तरकारी पनि किसानहरूले नै भारतबाट आउने तरकारी भन्दा दोब्बर मूल्यमा बिक्री गर्ने गरेकोले तरकारीको मूल्य बढेको बताएका छन्। आलुको रेट त तपाईँ उतैबाट बढेर आएको, अरू तरकारी लोकल आइटम आउँछ जो हामीले किसानबाट लिन्छौँ 5 रुपियाँ जोडेरै बेच्छु। 5 रुपियाँ जोडेर हुँदैन, 5 रुपियाँ सबैमा जोड्छु। यो तरकारी लुकाउने चिजै छैन, चिजै छैन। लुकाएर बेच्छ। अब 120 रुपियाँ साग थियो, हेर्नुहोस् सर, 120 रुपियाँ किलो साग थियो, हरियो साग, अहिले 10 रुपियाँ मुठा आयो। हो कि उत्पादन हुनु पर्यो नेपालमा, अब यहाँ कहीँ छैन भने कहाँबाट खाने त? अब विगतमा 40 रुपियाँ प्रति केजी पर्ने आलु अहिले 80 रुपियाँ, 50 रुपियाँ प्रति केजी पर्ने टमाटर अहिले 100 रुपियाँ, 60 रुपियाँ प्रति केजी पर्ने प्याज अहिले 200 रुपियाँ, 40 रुपियाँ पर्ने काउली 120 मूल्य छ। विगतका दिनमा भारतबाट आउने तरकारी भन्सारबाट सहज रूपमा आउने गरेको भए तापनि अहिले निकै समस्या हुने गरेको र विगतको तुलनामा कम आयात हुने गरेकोले पनि तरकारीको मूल्य बढेको व्यापारीहरूको भनाइ छ। के गर्नु दाजु, हाम्रो देशमा उत्पादन छैन, अरू देशमा भर पर्नुपर्छ। उसले पारेको देशले जे मूल्य तोक्छ त्यही भावमा हामीले भाडा प्लस बिचौले प्लस दलाल मार्फत माल आउँछ। डाइरेक्ट माल नेपाल सरकारमा आउन सक्दैन, न किराना जस्तो मूल्य तोक्छ तरकारीको। त्यसो तोकिदिए हामीले खुल्याम बेच्न पाउँथ्यौँ। यस्तै भारतले प्याज नेपाल निर्यातमा रोक लगाएपछि अहिले विभिन्न खुल्ला नाकाहरूबाट भन्सार छली अवैध रूपमा नेपाल आयात हुने गरेको छ। सुदूरपश्चिमको भारतसँग सीमा जोडिएका कैलाली तथा कञ्चनपुरका विभिन्न बजारमा अवैध रूपमा नेपाल आयात गरिएको प्याज भएको कारण मूल्य बढेको उनीहरूको भनाइ छ। ब्ल्याकमा 100 को चिज 200 मा कसैले पनि बेच्छ। त्यो ध्यान कसले दिने हो? सरकारी निकायले। हाम व्यापारले त ध्यान दिने, हामीसँग टाइम हुँदैन। मेरो भनाइ थियो कि हामीले बरु सरकारले, इन्डिया सरकारले प्याज बन्द गरिदियो भने कोही प्याज खान जरुरी छैन कि, नखाए पनि त मान्छे त्यतिकै बाँचिहाल्छ। बजारमा तरकारीको मूल्य दोब्बर वृद्धि हुँदा समेत नियमनकारी सरकारी निकायले ध्यान दिन सकेको छैन। अन्य समयमा बजार अनुगमन गर्ने भन्ने प्रचार गरिँदै आएका भए तापनि यो समयमा बजार अनुगमन समेत हुन सकेको छैन, जसले गर्दा व्यापारीहरूलाई विभिन्न बहाना बनाई मनमानी रूपमा तरकारीको मूल्य वृद्धि गरिरहेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। सल्यानमा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दाङको तुलसीपुरबाट रोल्पाको सुका ओडार जाँदै गरेको लु 1J2911 नम्बरको जीप सल्यानको छत्रेश्वरी गाउँपालिका ओडा नम्बर 4 को तिवाङ घारीमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। 7 जना सवार जीपमा 1 जना मात्र घाइते छन् भने अन्य 4 जना सकुशल रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा दर्जन बढी विभिन्न देशले बनाएका विहार छन्। विदेशीले बनाएका विहारमा उनीहरूका कला संस्कृति प्रष्ट झल्किन्छ, तर नेपाली परम्परा र कला संस्कृति झल्कने विहार भने छैन। त्यसैले जनस्तरबाट अहिले लुम्बिनी बौद्ध कला संस्कृति झल्कने नेपाली परम्परा अनुसार विहार निर्माण भइरहेको छ। एक रिपोर्ट।
नेपाली परम्परागत तथा बौद्ध मौलिक कला संस्कृति झल्कने गरी बुद्ध जन्मस्थल लुम्बिनीमा पहिलोपल्ट नेपाली विहार बनाइदिन्छ। नेपाल परम्परागत बौद्ध धर्म सङ्घले नेपाल वज्रयान महावीर निर्माण गरिरहेको हो। जनस्तरबाट सहयोग सङ्कलन गरी नेपालीकै लागतमा मौलिक कला संस्कृति झल्कने गरी लुम्बिनीमा बनिरहेको यो पहिलो नेपाली विहार हो। 2068 सालमा लुम्बिनी विकास कोषबाट जग्गा प्राप्त भएपछि विहार निर्माण सुरु गरिएको हो। लुम्बिनीमा निर्माण भइरहेको विहार नेपाल मण्डलभित्रको परम्परागत बौद्ध विहारको शैलीमा बनिरहेको छ। यो नेपालको आफ्नै किसिमको वास्तुकला हो। यो विहारमा भएका जति पनि कलाकृतिहरू छन् तिनीहरू सबै बौद्ध ग्रन्थ बौद्ध शास्त्रमा आधारित छन्। त्यस्तै यो नेपालको आफ्नै किसिमको वास्तुकला हो। ललितपुर र भक्तपुरमा लिच्छवी कालदेखि नै यस्ता किसिमका बौद्ध विहारहरूको निर्माण हुँदै आएको छ। यो विहारमा बौद्ध परम्परा अनुसार धातुकला, काष्ठकला, मूर्तिकला, पस्टरकला, स्तकाकला लगायतको प्रयोग गरिएको छ। काठ, ढुङ्गा र विभिन्न धातुलाई कुदेर मनमोहक नेपाली तौर तरिकाको डिजाइन गरी विहार बनाइँदैछ। 2 तल्लाको यात्रु निवास निर्माण गरिसकिएको छ। नेपाली परम्परा अनुसारको इँटा प्रयोग गरी बनाइरहेको विहारको दोस्रो तलामा झ्याल, ढोका राख्ने र फिनिसिङको काम जारी छ। नेपाली संस्कृति झल्कने एकदम काष्ठकला अनुसार जस्तै आँखी चाल, पस्को चाल, दिमान चाल, त्यसपछि टुनाल भयो, जस्तै हाम्रो ढुङ्गाको काम हेर्दाखेरि जस्तै सिंहहरू भयो, ढुङ्गाको मूर्ति भयो, अनि त्यसपछि हाम्रो डाँछी इँटा भयो। एकदम नेपाली टाइप संस्कृति झल्कने चाहिँ विहार बनेछ। काष्ठकलाकर्मीहरूले नेपाली कला संस्कृति अनुसार डिजाइन तयार पार्ने काम गरिरहेका छन्। विहार निर्माण समितिका अनुसार अहिलेसम्म जनस्तरबाट 12 करोड सहयोग प्राप्त भएको छ भने निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 4 करोड 29 लाख 18 हजार र कुमारी बैंकले 5 लाख सहयोग गरेको छ। अहिलेसम्म विहार निर्माणमा कुल 14 करोड 59 लाख भन्दा बढी खर्च भइसकेको छ। निर्माण सम्पन्न गर्न करिब 20 करोड रुपैयाँ खर्च लाग्ने बताइएको छ। विहार निर्माण सम्पन्नपछि दैनिक रूपमा नेपाली र बौद्ध परम्परा अनुसार पूजापाठ हुनेछ भने सर्वसाधारण र लुम्बिनी आउने पर्यटकका लागि खुला गरिनेछ। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। प्रसिद्ध धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको काठमाडौँको कमल पोखरी पुनर्निर्माण हुने भएको छ। पुरानो पोखरी जीर्ण बन्दै गएकाले नयाँ पोखरी निर्माण हुन लागेको हो। लामो समयदेखि निर्माणको चर्चा पाएर पनि निर्माण नभएको कमल पोखरी अब भने निर्माण हुने भएको छ। वास्तुशास्त्रमा आधारित भएरै पोखरी निर्माण गर्न लागिएको कमल पोखरी स्पोर्ट्स क्लबले जनाएको छ। पोखरीभित्र छिर्ने गेटलाई नेपाली स्वरूप दिने र नेपाली इट्टा वा दर्शन ढुङ्गा प्रयोग गर्ने वास्तुमूर्ति स्थापना गर्ने लगायतको ढाँचा तयार पारेको क्लबले जनाएको छ। पोखरी निर्माणको काम सुरु भइसकेकाले पानीको सतह र निकासको काम भइरहेको छ, जसका कारण पोखरीको पानी निकासी गर्दा पोखरीमा रहेका माछा मर्ने भएकाले क्लबले उक्त माछा स्थानीयहरूलाई सस्तोमा बिक्री गरिरहेको छ। पोखरीको सुन्दरताको लागि राखेको माछा हो। अहिले यो पोखरी निर्माण गर्नको लागि यहाँको पानी सुकाउनु पर्ने, घटाउनु पर्ने भएको कारणले गर्दाखेरि अब माछालाई अक्सिजन नपुगेर भत्रकोल भएर मर्न लागेको हुँदाखेरि चाहिँ अहिले हामीले झिक्न लागेको छ। यो हाम्रो पोखरी निर्माण भइरहेछ। यो अस्ति असारमा सिद्धिनुपर्ने निर्माण यो कोभिडले गर्दाखेरि सिद्धिएन, 1 वर्षको थियो। अब अहिले पनि अब काम खासै त्यति सुरु भएको छैन, तर सुरु नहुँदाखेरि अब एक ठाउँको काम चाहिँ सुरु गर्ने, यो पानी घटाउनु पर्यो भन्ने कुराहरू चाहिँ आएपछि अब 2 दिनको लागि तपाईँले काम रोकिदिनुहोस्, यो माछा चाहिँ हामी अलिकति व्यवस्थापन गर्छौँ भनेर अहिले त्यसको लागि झिकेको हो। माछाबाट आम्दानी भएको पैसा क्लबको खातामा जम्मा गर्दै आएका छन्। विक्रम सम्बत 2033 सालको अभिलेख अनुसार 30 रोपनी 5 आना क्षेत्रफलमा रहेको पोखरी पछिल्लो समय खुम्चदै गएको छ। डडेलधुरा जिल्ला सदरमुकाम नजिकै रहेको घटाल स्थान मन्दिरमा पूर्वाधार निर्माण सुरु गरिएको छ। पर्यटन प्रवर्धन गर्नुका साथै घटाल क्षेत्रको सौन्दर्य बढाउनका लागि भौतिक पूर्वाधार निर्माण भइरहेको हो। मन्दिरको नजिकै रहेको खोलामा प्याराफिट निर्माण भइरहेका छन् भने तटबन्ध गर्ने काम समेत सुरु भएको छ। एक रिपोर्ट। अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको प्रसिद्ध धार्मिक स्थल घटाल स्थानमा भौतिक निर्माण तीव्र रूपमा
अगाडि बढेको छ। नगरपालिकाको पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यस क्षेत्रमा भौतिक निर्माणको काम सुरु गरिएको हो। घटाल मन्दिर क्षेत्रमा संरचना निर्माण हुन थालेपछि स्थानीय पनि खुसी भएका छन्। यस्तै धार्मिक महत्त्व र प्राचीन कलात्मक वस्तुको संरक्षण गर्न थप दीर्घकालीन योजना अघि सार्नुपर्ने स्थानीयको भनाइ छ। राम्रै छ, अहिलेको भन्दा त कहाँ हो हामी त खाली बगर देखिया हो, यस्तो चिज त कहिले देखिएन भने अब हमलाले हो 80-90 वर्ष हुन लाग्यो, 80-82 वर्ष भने यो कारणबाट त राम्रो हुन थाल्यो, बढिया हुन थाल्यो। यो गरिदियो भने राम्रै छ, सबै चिज हाम्रो यसरी होइदियो भने त विकास निकै होइने हो। यहाँ अलिकति विकास भयो भनेपछि यो क्षेत्रलाई अलिकति राम्रो तरिकाले सजाइयो भने यहाँ पर्यटकहरू चाहिँ आफसे आफ प्रभावित भएर यो पर्यटकीय क्षेत्रको रूपमा पनि परिणत हुनसक्छ र त्यसले गर्दाखेरि यहाँको चाहिने बढी महत्त्व पनि बढी चाहिने अगाडि बढ्छ भन्ने मैले दिएको छु। घटाल स्थान क्षेत्रको विकासका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गर्दै पर्यटन पूर्वाधारको काम भइरहेको घटाल क्षेत्र विकास समाजले जनाएको छ। र यस अन्तर्गतमा जुन अहिले यो काम भइरहेको छ यसमा अमरगढी नगरपालिकाको टेक्निकल टिमहरूदेखि मेयर साहबदेखि वडा अध्यक्षदेखि सम्पूर्ण यहाँका समाजसेवी राजनीतिक दल शिक्षक सबैको एकदमै उत्साहजनक उहाँहरूको हौसला छ र क्षेत्र विकासले हरेक क्षेत्रहरूको निगरानीमा यस क्षेत्रमा भइरहेका कामहरूको सम्पूर्ण क्षेत्रको निगरानी गरिरहेको छ। अमरगढी नगरपालिकाले घटाल स्थान क्षेत्रको विकासका लागि थप दीर्घकालीन योजना लिएको जनाएको छ। नगरपालिकाले आर्किटेक्ट इन्जिनियर मार्फत यस क्षेत्रमा निर्माण गरिने योजनाहरूको नसाङ्कन गरी आगामी योजनाहरूको बारेमा अध्ययन समेत थालेको छ। जुन घटाल क्षेत्रमा मुख्य घटाल क्षेत्र छ त्यो यो क्षेत्रभरि धेरै देवी देवताको मन्दिरहरू पनि रहेका छन् र घटाल थाननिर हामीले एउटा तलाउ निर्माण गर्ने, स्नान गृह निर्माण गर्ने, त्यसै गरी यो पितृ श्राद्ध गर्ने श्राद्ध कुण्ड बनाउने खालको धेरै पूर्वाधारहरूको काम यस वर्ष अगाडि बढाउँदैछौँ र समग्र जुन पार्क निर्माण गर्ने कुराहरू छ यसले यो क्षेत्रकै छुट्टै खालको पहिचान बनाउँछ। मागेको वर पाइने स्थानका रूपमा परिचित यस मन्दिरमा सुदूरपश्चिमका मात्र नभई नेपालभरि र भारतबाट समेत भक्तजन आउने गर्दछन्। निसन्तानलाई सन्तान र खडेरी परेको बेला पानी दिने देवताका रूपमा परिचित यस क्षेत्रको विकास गर्न सके यहाँको पर्यटन विकासमा निकै टेवा पुग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट। अब बिजनेस न्यूज। तातोपानी र केरुङ नाका पूर्ण रूपमा नखुल्दा सो नाकाको माध्यमबाट व्यापार व्यवसाय गर्ने व्यापारीहरू अन्योलमा परेका छन्। लामो समयदेखि तातोपानी नाका सुचारू नभएका कारण व्यवसायीहरू मार्गमा परेका हुन्। नेपाल चीन चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीले तातोपानी नाकाका व्यापारीहरूको सामान नाकामा अलपत्र परेको गुनासो गरेको छ। नेपाल चीन उद्योग वाणिज्य सङ्घले नाकामा अलपत्र परेका सामान नेपाल ल्याएर बिक्री गर्न नपाउँदा सामानको म्याद तथा कन्टेनरको क्षति भएको जनाएको छ। व्यापारीहरूले जाडो गर्मीयाम तथा चाडपर्व लक्षित गरी आयात गरिएका सामानहरू 8-10 महिनादेखि नाकामा अलपत्र परेको छ। कतिपय खाद्य सामग्री तथा फलफुलहरू बिग्रिएको र म्याद सकिने अवस्थामा पुगेको भन्दै सङ्घले विज्ञप्तिमा उल्लेख गरेको छ। लामो समयदेखि हजारौं ट्रक माल सामानहरू नाकामा अलपत्र अवस्थामा रहेको र नाका सुचारू हुने अवस्था नदेखिएको हुँदा व्यापारीहरूले दुई देशबीच सडक मार्गबाट हुने व्यापारप्रति सरकार गम्भीर नभएको आक्रोश पोखेका छन्। 1200-1400 गाडीहरू त्यहाँ अझै पनि परिरहेको छ गाडी छ। अब त्यहाँ अहिले 3-4 गाडी 3वटा 4वटा गाडी तिनको दिइरहेछ। 3-4 गाडी ल्याएर तपाईँको अझै 1 वर्षमा त्यो माल सक्दैन। त्यसले गर्दा धेरै ठुलो समस्या भइरहेछ तपाईँको। यो चाहिँ अब हामीले सबै ठाउँमा पहल गऱ्यौँ। पहल गर्ने ठाउँमा सबै ठाउँमा अब विपक्षी दलको नेतादेखि लिएर हाम्रो के अरे अहिलेका चाहिँ अब चाहिँ सरकारमा भएका सबै मान्छेलाई भेट्यौँ, कुराकानी गऱ्यौँ, परराष्ट्र मन्त्रीलाई भेट्यौँ। हामीले यति ठुलो चाहिँ हामीले एक्सर्साइज गर्दाखेरि पनि हाम्रो माल आउनु सकेको छैन।
भन्सार लगायत सम्बन्धित निकायबाट नाका सञ्चालनका लागि प्रयास गरिए तापनि चिनिया पक्षबाट कुनै ठोस जानकारी, कारण तथा सूचना नआएपछि थप अन्यल बढेको हो। कोरोनाको महामारीमा परेका उद्यमी व्यवसायीको सरकारले पहिचान गर्न नसकेको गुनासो उद्यमी व्यवसायीले गुनासो गरेका छन्। नेपाल राष्ट्र बैंकले कोरोनाबाट प्रभावित उद्यमी व्यवसायीलाई मौद्रिक नीतिमा सहुलियत कर्जा तथा पुनर्कर्जाको व्यवस्था गरे पनि बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियतपूर्ण कर्जा तथा पुनर्कर्जा पाउन कठिन भएको भन्दै गुनासो गरेका हुन्। उद्यमी व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाबाट पुनर्कर्जा लिन कठिन भएको गुनासो गरेपछि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोभिडको मारमा परेका उद्यमी व्यवसायीलाई कालो सूचीमा नराख्न बैंकहरूलाई निर्देशन दिएका थिए। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा कोभिडको मारमा परेका विभिन्न उद्योग व्यवसायीलाई अति प्रभावित, मध्यम र कम प्रभावित भनी वर्गीकरण गरिएको थियो। राष्ट्र बैंकले बन्द भएका उद्यमी व्यवसायीहरूलाई सहुलियत कर्जाको व्यवस्था गरे पनि व्यवहारमा कार्यान्वयन नभएको गुनासो उद्यमीको छ। बैंक तथा वित्तीय संस्थाबाट पुनर्कर्जा प्राप्त गर्न विभिन्न कठिनाई तथा समस्याहरू परेको भन्दै व्यवसायीहरूले मौद्रिक नीतिमा भएको व्यवस्था कार्यान्वयन गर्न माग गरेका हुन्। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोभिडको मारमा परेका व्यवसायीलाई राहत तथा सहुलियत निर्देशन दिएको हुँदा बैंकहरूले सहुलियत कर्जा तथा पुनर्कर्जामा सहयोग गर्ने विश्वास दिलाए। कोरोनाको महामारी लामो समयसम्म जान सक्ने र महामारीले उद्योग, व्यवसाय र अर्थतन्त्रमा जटिल समस्या ल्याउन सक्ने अनुमान गर्दै सरकारले अर्थतन्त्रलाई पुनरुत्थान गर्न आर्थिक प्याकेज ल्याउनु पर्ने माग व्यवसायको छ। सरकारले कोभिडको मारमा परेका उद्योग धन्दा, श्रमिक तथा मजदुरलाई पनि सहयोग गर्ने खालको राहत प्याकेज ल्याउन व्यवसायीले माग गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट सङ्घ क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा परेका राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीहरूको वर्गीकरण परिमार्जन गरेको छ। यसअघि गरेको खेलाडी वर्गीकरणको चौतर्फी विरोध भएपछि क्यानले वर्गीकरण परिमार्जन गरेको हो। खेलाडी वर्गीकरण छनौट समितिले तयार गरेको नयाँ वर्गीकरणलाई शनिबार बसेको क्यानको बोर्ड बैठकले सर्वसम्मतले पारित गरेको छ। परिमार्जन भएको वर्गीकरणमा बलर शमपाल कामी ए श्रेणीमा परेका छन्। यसअघि उनलाई बीमा राखिएको थियो। यस्तै सी श्रेणीमा रहेका अविनाश बोहरालाई बीमा राखिएको छ। यसअघि कन्ट्र्याक्टमा नपरेका ललित नारायण राजवंशीलाई बी र सन्दीप जोहरालाई सीमा राखिएको छ। महिलातर्फ सरस्वती चौधरीलाई बी तथा ममता चौधरी र सुमन खतिवडालाई सी श्रेणीमा राखिएको छ। यसअघि गत असोज 6 गते चितवनको भरतपुरमा बसेको क्यानको बोर्ड बैठकले पुरुष तथा महिला खेलाडीको वर्गीकरण तयार गरेको थियो। नयाँ वर्गीकरण अनुसार पुरुषतर्फ 20 र महिलातर्फ 22 खेलाडीलाई सेन्ट्रल कन्ट्र्याक्टमा राखिएको छ। क्यानले यसपटकको कन्ट्र्याक्ट सम्झौता 6 महिनाको हुने जनाएको छ। सम्झौता 2020 को जनवरी 1 बाट लागू भएको जनाएको छ। यस्तै क्यानको साधारण सभा मङ्सिर पहिलो साता हुने भएको छ। क्यानको शनिबार बसेको बोर्ड बैठकले साधारण सभा मङ्सिर 3 गते गर्ने निर्णय गरेको हो। यसअघि गत असोज 28 गतेका लागि तोकिएको साधारण सभा स्थगित गरिएको थियो। यस्तै नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण मङ्सिर 10 गते हुने भएको छ। बैठकले स्वास्थ्य मापदण्ड पालना गर्दै बन्द प्रशिक्षण सुरु गर्ने निर्णय गरेको हो। शारीरिक रूपमा सबल बनाउने उद्देश्यका साथ शनिबार पोखराको देहीको पाटनमा खुल्ला व्यायामशाला तथा क्यालिस्थेनिक्स पार्कको उद्घाटन गरिएको छ। गण्डकी प्रदेशका प्रदेश सभा सदस्य राजीव पहाडीले सो व्यायामशालाको उद्घाटन गर्नुभएको हो। NYFC को आयोजनामा तयार पारिएको सो व्यायामशालाको उद्देश्य पोखराको वडा नम्बर 6 मा रहेका स्थानीयलाई निशुल्क व्यायाम गरेर शारीरिक रूपमा स्वस्थ रहन मद्दत मिल्ने प्रदेश सभा सदस्य राजीव पहाडीले बताउनुभयो। कार्यक्रममा बोल्दै प्रदेश सभा सदस्य पहाडीले सो कार्यले हालको समयमा कोभिडको संक्रमण बढिरहेको र व्यायामले मानिसलाई मानसिक र शारीरिक रूपमा बलियो बनाउने हुँदा यसको उपयोगिता अझ बढिरहेको बताउनुभयो। करिब 1,50,000 रुपैयाँको लागतमा निर्माण गरिएको व्यायामशालामा DU एजुकेसनले निर्माण गर्न आर्थिक सहयोग पनि गरेको छ।
अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। पछिल्लो 24 घण्टामा मुलुकमा 2753 संक्रमित थपिए। संक्रमितको कुल संख्या 1,92,000 नजिक। नेपालमा थप 17 जना कोरोना संक्रमितको मृत्यु। कोरोना संक्रमित मृतकको संख्या 1087 पुग्यो। काठमाडौँ उपत्यकामा थप 1512 जनामा संक्रमण। होम आइसोलेसनमा बस्नेको संख्या 19,000 भन्दा बढी। पछिल्लो 24 घण्टामा 2606 जना निको। डिस्चार्ज हुनेहरूको कुल संख्या 1,55,114 पुग्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 5 जना सचिवालय सदस्यले बुझाए लिखित पत्र। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सचिवालय बैठक बोलाउन अस्वीकार। सुक्खा पहिरोले डोल्पा जोड्ने मुख्य सडक अवरुद्ध भएको 2 साता बितिसक्दा पनि खुलेन। पहिरो ठूलो भएकाले ज्यानै जोखिममा राखेर काम गर्दा समेत पन्छाउन नसकिएको डोजर चालकको गुनासो। सरकारले मुगु पठाएको 250 क्विन्टल खाद्यान्न बाटोमै गायब। दोषीमाथि कारबाहीको माग। गुल्मी कारागारमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी। क्षमताभन्दा 3 गुणा भन्दा बढी कैदीबन्दी राखिएकाले कारागार सुधार गृह नभई कैद खानामै परिणत। बाँकेमा कोरोना संक्रमणको कारण 24 घण्टाभित्र 5 जनाले गुमाए ज्यान। जिल्ला बाहिर र भित्र गरी हालसम्म 63 जनाको मृत्यु। मलकोवाङमा ठेकेदारको बेवास्ताले स्वास्थ्य चौकी भवन अलपत्र। निर्माण रोकिएको लामो समय हुँदा बनिसकेका संरचना समेत जीर्ण बन्दै। नतिजा नआउँदै आफूलाई विजेता घोषणा नगर्न बाइडेनलाई ट्रम्पको चेतावनी। बाइडेनले मत धेरै ल्याएका राज्यमा धाँधली भएको ट्रम्पको आरोप। लुम्बिनी प्रदेशमा कोरोना संक्रमितको संख्या 20,000 नाघ्यो। 555 स्वास्थ्यकर्मीमा संक्रमण पुष्टि। मोरङमा 18 जना प्रहरीले गरे प्लाज्मा दान। रेड क्रस सोसाइटी विराटनगर र जिल्ला प्रहरी कार्यालय मोरङको संयुक्त आयोजनामा 18 जना प्रहरी जवानले गरे रक्तदान। ट्राफिक सचेतना अभिवृद्धिका लागि सांगीतिक डमी अभियान आजबाट सुरु। महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलद्वारा अभियानको उद्घाटन। घुस लिएको अभियोगमा नुवाकोटको बेलकोटगढी नगरपालिकाका इन्जिनियर सहित 2 पक्राउ। पक्राउ पर्नेमा इन्जिनियर पर्वत पौडेल र सहयोगी नारायण भट्ट अख्तियारको फन्दामा। नेपाली विद्यार्थी कुटिएको। भारतको देहरादून साकी एकाडेमीमा नेपाली शिक्षक मृत फेला। मृत भेटिएका शिक्षक मुस्ताङ लोघेकर दामोदर कुण्ड गाउँपालिका 4 का 28 वर्षीय नवा लाक्पा गुरु। रौतहटमा जारी निषेधाज्ञा मङ्सिर 17 गतेसम्म लम्ब्याउने निर्णय। थप केही परिमार्जन गरेर मङ्सिर 17 गतेसम्मलाई निरन्तरता दिने जिल्ला प्रशासन कार्यालयको भनाई। साउदी अरेबियाबाट कोरोनाले अलपत्र परेका नेपाली स्वदेश फिर्ता हुने संख्या दैनिक बढ्दै। हालसम्म 18,482 जना स्वदेश फिर्ता। पोखरामा निःशुल्क खुल्ला व्यायामशाला बन्यो लेक साइडमा। स्थानीय हर्षित। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीहरूको ग्रेडिङ वर्गीकरणमा भएको त्रुटि सच्यायो। ललित नारायण राजवंशी बी ग्रेडमा। कोरोना महामारीमा पनि चीनको वैदेशिक व्यापार 4.6% बढ्यो। सोही अवधिमा चीनको आयात भने 0.9% बढेको भन्सार कार्यालयद्वारा जानकारी। अमेरिकी निर्वाचन। ट्रम्पका समर्थक बन्दुक बोकेर प्रदर्शनमा। प्रहरीद्वारा धरपकड। अस्वस्थ भएपछि रुसी राष्ट्रपति पुटिनले पदबाट राजीनामा दिँदै 2021 को जनवरीमै पद हस्तान्तरण गर्न सक्ने। र कोरोनाका कारण विश्वमा 12,42,000 भन्दा बढीको मृत्यु। हालसम्म 4,92,59,443 व्यक्ति संक्रमित। अब एउटा रोचक प्रसङ्ग। अमेरिकाको भर्जिनियामा 2वटा टाउको भएको दुर्लभ कछुवा फेला परेको छ। यो कछुवा एक व्यक्तिले द भर्जिनिया लिभिङ म्युजियमलाई जिम्मा लगाएका छन्। 2 शिर भएका जनावरहरूको अवस्थालाई पोलिसिफेली भन्ने गरिन्छ। यस अन्तर्गत शारीरिक विकारका कारण कुनै पनि जनावर वा मनुष्यका 2 शिर हुने गर्दछन्। यस किसिमको घटना पहिलो पटक सन् 1460 मा भएको थियो। स्कटल्यान्डमा त्यो बेला 2 शिर भएका बच्चा जन्मिएका थिए। संग्रहालयले गत शुक्रबार क्वारन स्ट्रिम नामक आफ्नो लाइभ स्ट्रिम श्रृङ्खलामा
उक्त कछुवा देखाएका थिए। 2 शिर भएका जीवहरू 1000 मा एउटा मात्र जीवित रहन सक्ने सम्भावना हुने विज्ञहरूले बताएका छन्। कछुवाको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेकपा कार्यकारी अध्यक्ष प्रचण्ड सहित 5 सचिवालय सदस्यले बुझाए लिखित पत्र। बालुवाटारमै आरोप प्रत्यारोप बैठक बोलाउन अध्यक्ष ओली अनिच्छुक। अनुरोध गरेका छौँ, त्यो लिखित रूपमा अनुरोध गरेका छौँ। 24 घण्टामा थपिए 2700 कोरोना संक्रमित, 2200 निको, थप 17 जनाले ज्यान गुमाउँदा मृतक संख्या 1087। वार्ताबाटै समस्या समाधान गर्ने प्रधानमन्त्रीको सन्देश लिएर फर्किए भारतीय सेना अध्यक्ष नरवणे। सकारात्मक प्रतिक्रिया आउने सरकारको विश्वास। भारतीय मिडिया भन्छन् भ्रमण फलदायी। क्यानले सच्यायो खेलाडीको वर्गीकरण। पुरुष क्रिकेट टिमको प्रशिक्षण मङ्सिर 10 देखि। वार्षिक साधारण सभा मङ्सिर 3 मा हुने। र अमेरिकी राष्ट्रपतिको उम्मेद्वार बाइडेन जित नजिक पुगेपछि बढाइयो सुरक्षा। नतिजा नआउँदै आफूलाई विजेता घोषणा नगर्न बाइडेनलाई ट्रम्पको चेतावनी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। घरिघरि बल्झिरहने नेकपाको विवादलाई के भन्नुहुन्छ? स्वाभाविक राजनीतिक प्रक्रिया भन्नेले ताली र तात्तो छारो जहिले तमासा मात्रै भन्नेले गालीमा। हाम्रो पात्रको एप मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।